हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ। पृथ्वी तत्त्व, जल तत्त्व, आकाश तत्त्व, वायु तत्त्व अनि अग्नि तत्त्व। पञ्चतत्त्वबाट शरीरको निर्माण भएको छ। जब जब शरीरमा पञ्चतत्त्वको बेमेल हुन सुरु गर्छ, त्यहाँ गडबडी सुरु हुन्छ। हामी विभिन्न प्रकारका शारीरिक मानसिक समस्याहरूको सामना गर्छौँ। हाम्रो पूर्ण स्वास्थ्य पञ्चतत्त्वको सन्तुलनमा टिकेको छ। पञ्चतत्त्व असन्तुलन भयो, स्वास्थ्य बिग्रियो, सबै कुरा बिग्रियो। स्वास्थ्य जीवनको आधार हो। स्वास्थ्य भए सबै छ, नभए केही पनि छैन। स्वास्थ्य मूल हो। त्यसकारण पञ्चतत्त्वलाई सन्तुलनमा राख्न जरुरी छ। र पञ्चतत्त्व सन्तुलनमा राख्ने धेरै प्रकारका विधिहरू छन्, तरिकाहरू छन्। पञ्चतत्त्वलाई सन्तुलित गर्ने आयुर्वेदमा पनि उपचार विधिहरू छन्, उपायहरू छन्। त्यसै गरी जडीबुटीहरूमा पनि होलान्, अन्य उपचार विधिहरू होलान्। अनुशासन आचरणबाट पनि यसलाई सन्तुलनमा ल्याउन सकिएला। विविध क्षेत्रहरू होलान् सन्तुलनमा राख्ने पञ्चतत्त्वलाई। तर हामी आज ती विविध विषयमा जाँदैनौँ। ध्यानद्वारा पञ्चतत्त्वलाई कसरी सन्तुलनमा राख्न सकिन्छ, हामी यस विषयमा चर्चा गर्छौँ। ध्यान अत्यन्तै महत्त्वपूर्ण छ। जसले ध्यानको कला सिक्यो, उसले हरेक विषयवस्तुलाई रूपान्तरण गर्न सक्ने कला जान्दछ, सिक्दछ। ध्यानबाट सबै हुन्छ। ध्यानको अर्थ हुन्छ भाव शक्ति। हामीसँग शारीरिक शक्ति छ, इच्छा शक्ति, मानसिक शक्ति छ, भाव शक्ति छ। ध्यानले भाव शक्तिलाई बढी प्रयोग गरेको हुन्छ। ध्यानको अर्थ हुन्छ चैतन्य शक्ति, चेतना। तर यो चेतनाले इच्छालाई होइन, शरीरलाई पनि होइन, भावलाई चाहिँ समाउँछ। त्यसकारण ध्यानमा धेरै योग व्यायामहरू हुँदैन। योग व्यायाम प्राणायाम यी सबै कुरा पछाडि ध्यान हुन्छ। ध्यान एक्लै छ। योग प्राणायामहरू नगरे पनि ध्यान गर्न सकिन्छ। योग प्राणायाम गर्यो, शरीरलाई पनि साथमा लियो भने अलि सजिलो हुन्छ, त्यति मात्रै हो। होइन भने योग नगरिकन ध्यान हुँदैन भन्ने होइन। ध्यान फरक हो, योग फरक हो, प्राणायाम फरक हो। ध्यान गर्नलाई प्राणायाम गर्नै पर्छ जरुरी छैन। ध्यान आफै हुन्छ। किन हुन्छ भने ध्यान हो भाव शक्ति। भावको अर्थ हुन्छ छ, यतिखेर जे छ। अभावको अर्थ हुन्छ जे छैन। भावमा आउनुपर्छ, भाव शक्तिलाई प्रयोग गर्नुपर्छ। पहिलो तत्त्व पृथ्वी तत्त्व। पृथ्वी तत्त्वमा असन्तुलन छ। शरीरका समस्याहरू छन्। हाम्रा शरीरका अङ्गहरू कमजोर भइरहेका छन्। त्यस्तो अवस्थामा हाम्रो शरीर विशेष गरेर शारीरिक स्वास्थ्य पृथ्वी तत्त्वसँग सम्बन्ध राख्छ।
शरीर पृथ्वी तत्त्वसँग बढी सम्बन्ध राख्ने भएको कारणले पृथ्वी तत्त्वको ध्यान गर्दाखेरि शरीरलाई समाउनुपर्छ। शरीरको याद गर्ने र आफ्नो शरीर सबल भइरहेको, स्वस्थ भइरहेको, सक्षम भइरहेको अनुभव गर्ने। यतिखेर भइरहेको छ, अहिले राम्रो भइरहेको छ। हिजो शरीर स्वस्थ थियो, होइन। भोलि स्वस्थ हुन्छ, होइन। अहिले यतिखेर मेरो शरीर स्वस्थ छ। यो छलाई, यो भावलाई स्थिर बनाउने, त्यसैमा ध्यान, त्यसैमा एकाग्रता। अहिले शरीर स्वस्थ भएको अनुभूतिमा एकाग्रता। फेरि यो विचार गरेर हुँदैन। म स्वस्थ छु भन्ने विचार गरेर त्यो विचारमा एकाग्र भएर हुँदैन। स्वस्थ छु भन्ने अनुभूतिमा एकाग्र हुनुपर्छ। अङ्ग अङ्ग स्वस्थ छन्, त्यसमा एकाग्र हुनुपर्छ। जति म स्वस्थ छुमा एकाग्र चित्त हुँदै जान्छु, त्यसमा स्थिर हुँदै जान्छु, अङ्ग अङ्ग रूपान्तरित हुन्छ, आफै स्वस्थ हुँदै जान्छ, केही गर्नै पर्दैन। यो भाव शक्ति अचम्मको छ। जहाँ यो भावमा ध्यान जोडियो, एकाग्रता, स्थिरताको अनुभव भयो, बस सबै कुराहरू चाहे जसरी जे भाव थियो त्यही अनुकूल परिवर्तन हुन्छ। शरीर शुद्धिकरण गर्ने, शरीरको सफाई गर्ने, पुरै सफाई भइरहेको छ, शुद्ध भइरहेको छ अनुभव गर्ने, यो पृथ्वी तत्त्व यानि कि शरीर मूल आधार हो। शरीरलाई आधार मानेर अरू तत्त्वलाई प्रयोग गर्नुपर्छ। मैले पञ्चतत्त्वमा यो पृथ्वी तत्त्वलाई अग्रस्थानमा राख्नुको मूल कारण शरीर मूल हो। शरीर छ भने सबै छ, शरीर छैन भने केही पनि छैन। शरीरको स्वास्थ्य छ, सबै छ, शरीरको स्वास्थ्य ठिक छैन, केही पनि छैन। त्यसकारण शरीरलाई मूल आधार मान्नुपर्छ, पृथ्वी तत्त्वलाई मूल आधार मान्नुपर्छ। पृथ्वी छ, सबै छ। पृथ्वी छ त्यसकारण पानी छ, जल छ। पृथ्वी छ त्यसकारण अग्नि छ। पृथ्वी छ त्यसकारण वायु छ, हावा छ। जे पनि छ पृथ्वीको कारणले छ। आकाशको अनुभूति पनि पृथ्वी भएको कारणले गर्न सकिन्छ। पृथ्वी छैन भने यहाँ केही पनि छैन। यो मूल हो, त्यसकारण पृथ्वीलाई मूलमा राखियो। अब यसपछि ध्यान बल्ल सुरु हुन्छ। पृथ्वी तत्त्वलाई मूल केन्द्र बनाउनु भयो, स्वस्थ भएको अनुभव गर्नुभयो। दोस्रो जल तत्त्व, जलमा हो। जस्तो पानी शरीरमा कसैको बढी हुन्छ, कसैको कम हुन्छ। जल तत्त्व बढी भयो, पानीको मात्रा शरीरमा बढी भयो भने पनि व्यक्ति बिमारी हुन्छ, बिरामी हुन्छ। थोरै भयो भने पनि बिरामी हुन्छ। जल तत्त्व सन्तुलित हुनुपर्छ र सन्तुलनमा ल्याउँछ ध्यानले। कति छिटो प्रभाव पर्छ भने नि ध्यानले। म चुपचाप बसेको छु, पानीको सम्झना गरेँ। पानीको सम्झना गर्न पाएको छैन, सम्झिन पाएको छैन, मुख रसाउँछ। म जेमा ध्यान लगाउँछु त्यसको प्रभाव तुरुन्तै परिहाल्छ। मुख रसायो, तुरुन्तै प्रभाव पर्यो, मुखमा पानी निस्क्यो। ध्यानले तुरुन्तै शरीरमा प्रभाव पार्छ। त्यसकारण चुपचाप लागेर बस्ने, शरीरलाई स्थिर गर्ने,
पहिलो काम त शरीर स्वस्थ छु अनुभव गरिसकेका छ। दोस्रो काम पुरै पानीको अनुभव गर्ने। म एउटा झरनामा बसेको छु भाव गर्ने, अथवा पानी परिरहेको छ, पानी परिरहेको ठाउँमा म छु। माथिबाट झरझर झरझर पानी झरिरहेको छ, पुरै शरीरलाई पानीले नुहाइदियो, सफा गर्यो। ध्यान यही गर्ने, त्यो स्थिति त्यो भावमा आफूलाई स्थिर राख्ने। पानी परिरहेको छ, म नुहाइरहेको छु, त्यो भाव गर्ने। त्यति कल्पना गर्न त सकिन्छ। त्यो कल्पनालाई नै वर्तमानमा लिएर आउने हो त कल्पना। यतिखेर पानी परेको छैन, मैले कल्पनालाई नै यथार्थ बनाइदिएँ। पानी परेको छैन यसले, तर पानी परेको कल्पना गरेँ र त्यो कल्पनालाई खिचेर वर्तमानमा लिएर आएँ। यतिखेर परिरहेको छ, मैले अनुभव गरिरहेको छु। बस कल्पनालाई पनि खिचेर वर्तमानमा ल्याउनु ध्यानको विषय हो। यो ध्यानले भूत भविष्य दुईटैलाई वर्तमानमा ल्याइदिन्छ। ध्यानमा वर्तमान मात्रै रहन्छ, न भूत न भविष्य। भूत भविष्य नै हुँदैन ध्यानमा। ध्यानमा त मात्रै वर्तमान हुन्छ। किन हुन्छ भने दुईटैलाई खिच्ने क्षमता वर्तमानमा छ, ध्यानमा छ। वर्तमानले नै खिच्छ, ध्यानले नै खिच्छ। मात्रै प्रयोग गर्नुपर्छ, प्रयोगको कला जान्नुपर्छ। पुरै पानी परिरहेको छ, सफा भइरहेको छ मेरो शरीर। बाहिरबाट मात्रै होइन, भित्रबाट सफा भयो। मेरो मन सफा भयो, मेरो भावना सफा भयो, मेरो शरीर सफा भयो। भित्र बाहिर पुरै सफा भएको अनुभव गर्ने, त्यसमा स्थिर रहने। पुरै पानीले सफाया गर्ने बित्तिकै जल तत्त्व आफै सन्तुलनमा आउँछ। पानी बढी भएको भए पनि बगेर गयो, कम थियो भने पनि आपूर्ति भयो। पुरै सन्तुलनमा रहन्छ जब पुरै हामी पानीले नुहाउँछौँ। भाव रूपमा नुहाउने, ध्यानमा नुहाउने अत्यन्तै महत्त्वपूर्ण छ। हामी त पानीले नुहाएर पनि कहाँ नुहाउँछौँ र? पानीमा नुहाउन गएको छ, ध्यान चाहिँ अन्तै छ। ध्यान छैन भने त्यसको मजा कसरी आयो, त्यसको प्रभाव कहाँ पर्छ र? नुहाएर पनि नुहाइको प्रभाव पर्दैन। ध्यान चाहिन्छ। हामी एउटा काम गर्छौँ, ध्यान अन्तै हुन्छ। जे काम गरिरहेको छु त्यसमा ध्यान छैन भने त्यो काम गर्नुको मजा कहाँ आउँछ र? त्यसमा ध्यान छ भने मात्रै मजा आउँछ। होइन भने हात खुट्टाले एउटा काम गरेछ, मनले अर्कै काम गरेछ। हात खुट्टाले गरेको कामको अब मजा आएन, थाहै हुँदैन। थाहा पाउने क्षमता कहाँ गयो गयो, भाग्यो। थाहा पाउने क्षमतालाई जसले खिच्यो, ध्यानलाई जसले खिच्यो, उसले हरेक क्षेत्रबाट मजा लिन सक्छ। कल्पनाबाट पनि मजा लिन्छ, सम्झनाबाट पनि मजा लिन्छ, यतिखेर भइरहेको यथार्थबाट पनि मजा लिन्छ ध्यानको प्रयोग गर्न जान्ने व्यक्तिले। र यो विधिमा यही ध्यानको प्रयोग गर्न सिकाइएको हो। पुरै पानीले नुहाउने, स्नान गर्ने, त्यसमा स्थिर रहने, सारा फोहोर मैला बगाइदिने। त्यसपछि हावा, वायु तत्त्वको असन्तुलनबाट धेरै प्रकारका बिमारीहरू छन्। पेटमा वायु भरिएको छ, नसाभित्र घुसेको छ, कसैलाई झस्का पस्यो, कम्मर दुख्यो, दुनियाँ समस्याहरू छन्। वायु विकारको कारणले धेरै प्रकारका समस्याहरू आउँछन्। हामीलाई थाहा छ पञ्चवायु, 5 प्रकारका वायुहरू हाम्रो शरीरमा चलिरहेका हुन्छन्। तिनीहरूमा असन्तुलन आयो, अब मान्छे रोगी हुन सुरु गर्छ। अब वायुलाई सन्तुलनमा कसरी लिएर आउने? चुपचाप ध्यानमा बस्ने, मात्रै हावाको अनुभव गर्ने,
सबैतिर हावा छ। हावाले मेरो अङ्ग अङ्ग छोइरहेको छ। सुरुमा हावाको अनुभव, हामी एउटा हावाको पोखरीमा डुबेका छौँ। सबैतिर हावा छ, सत्य यही हो। यो सत्यलाई नै समाते हुन्छ। यहाँ त कल्पना पनि ठुलो गर्नु पर्दैन। कल्पना गर्न सजिलो हुन्छ किनभने हामी हावैमा डुबेका छौँ। हावाको अनुभव गर्ने, थोरै हावाको सरसराहट, हावालाई न्यानोपनमा लिएर आउन पनि सकिन्छ। आवश्यकता अनुसार शीतलतामा प्रयोग गर्न पनि सकिन्छ। जे भाव गरे पनि हुन्छ। तर हावा पुरै माथिदेखि तलसम्म पुरै शरीरलाई हावाले सफा गर्यो। भित्रदेखि बाहिरसम्म एक एक अङ्गलाई हावाले सफा गरिरहेको छ। हावाले नछोएको कुनै भाग छैन, कुनै अङ्ग छैन। सर्वत्र हावा छ र त्यो हावा पुरै खुलिरहेको छ। जहाँ जहाँ हावाहरू रोकिएको थियो, अड्केको थियो, ती सबै हावा खुलिरहेका छन्। यस प्रकारले ध्यान गर्न सकिन्छ र त्यहाँ ध्यानलाई स्थिर राख्न सकिन्छ। त्यसै गरी अर्को आकाश अनुभव गर्ने, आँखा बन्द गरेर बस्ने, आकाशको अनुभव। आकाश कति ठुलो छ, विराट छ। त्यो विराटताको अनुभव गर्ने। खुल्ला आकाश देख्या छ नि, पहिला देखेकै आकाशलाई कल्पनामा लिएर आउने र म आकाशले घेरिएको छु। बाहिर मात्र होइन, म भित्र पनि आकाश छ। आकाशबाटै म ओतप्रोत भएँ। म स्वयं आकाश जस्तो भएँ। आकाशबाट व्याप्त, म आकाशमा डुबेको छु, व्याप्त छु। मेरो शरीर बाहिर पनि आकाश छ, शरीरभित्र पनि छ। आकाश नभएको ठाउँ छैन। र त्यो आकाशले मेरो पुरै शरीरको शुद्धिकरण गरिरहेको छ। जसरी आकाश आफैमा शुद्ध छ, पवित्र छ, निर्मल छ, त्यही आकाशले मलाई पनि शुद्ध, पवित्र, निर्मल गरिरहेको छ। यो भावमा स्थिर रहने। आकाश तत्त्व पुरै शुद्धिकरण हुन्छ। वायुको ध्यान वायु तत्त्व शुद्धिकरण हुन्छ। जलको ध्यान जल तत्त्व शुद्धिकरण हुन्छ। पृथ्वीको ध्यान पृथ्वी तत्त्व शुद्धिकरण हुन्छ। अब अन्तिम अग्नि, आगो सर्वाधिक महत्त्वपूर्ण छ। आगोबाटै जीवन छ। जीवनमा ताप भएन, तातो भएन भित्र भने हाम्रो जीवन बाँच्दैन, जीवन चल्दैन। ताप, निश्चित ताप चाहिन्छ। हाम्रो शरीरमा पनि अग्नि क्षेत्र छ। आगो उत्पन्न गर्ने, ताप उत्पन्न गर्ने क्षेत्र छ, जसले गर्दाखेरि यो शरीर चलिरहेको छ। सूर्यको तापको कारणले हामी बाँचेका छौँ। सूर्यको ताप भएन भने हामी बाँच्दैनौँ। तातो चाहिन्छ। अब आगो त बाहिर हामीले प्रयोग गर्ने आगो त जीवन हो। आगो भएन भने हामी बाँच्न सक्दैनौँ। खाना त्यसैमा पकाउनु पर्छ, त्यही आगोको ताप लिन्छौँ। आगो अत्यन्तै महत्त्वपूर्ण छ। र हाम्रो शरीरमा अग्नि तत्त्व, त्यो तापको असन्तुलन भयो, या त त्यो ताप बढी भयो या कम भयो, दुईटै अवस्थामा हाम्रो शरीर असन्तुलित हुन्छ, हामी बिमार हुन्छौँ। शारीरिक मानसिक समस्याहरू उत्पन्न हुन सुरु गर्छन्। अब अग्नि तत्त्वलाई सन्तुलनमा राख्नको लागि यसमा अग्निको ध्यान, आगोको ध्यान। चारैतिर आगो बलिरहेको छ। आगोको अति प्यारो त्यो ताप ममा परेको छ। जस्तो धेरै अब कल्पना गर्दाखेरि धेरै तातोको गर्नु हुँदैन, आफूलाई असहज होइन, अत्यन्तै प्यारो उसको न्यानोपन। अति आनन्द आइरहेको छ तापबाट। चारैतिर आगो छ र त्यो आगोको तापले पुरै मेरो भित्रदेखि नै शुद्धिकरण गराइरहेको छ। त्यो आगोको तापमा सबै प्रकारका बिमारीहरू जलेर नष्ट भइरहेका छन्।
मेरो भित्रैदेखि शुद्धिकरण भइरहेको छ, भित्रैदेखि प्रकाश बढिरहेको छ, तेज बढिरहेको छ, कान्ति बढिरहेको छ। यतिखेर बढिरहेको छ, अहिले छ, हिजो होइन, भोलि होइन, अहिले यतिखेर मैले अग्निको प्रचुरता अनुभव गरिरहेको छु। सारा अग्नि त्यो तेजले आफू नुहाउने, त्यो मन्द मन्द तापले स्नान गर्ने, त्यो न्यानोपनले स्नान गर्ने, शरीर शुद्ध हुन्छ। यी ध्यानका विधिहरू हुन्। कुनै पनि विषयलाई ध्यान बनाउन सकिन्छ, मात्रै बाहिर भएको विषयलाई आफ्नो हितमा आफूमा प्रयोग गर्ने हो। अध्यात्मले आफूलाई प्रयोग गर्छ, अध्यात्म विज्ञानले। भौतिक विज्ञानले अरूलाई प्रयोग गर्छ, अरूमा प्रयोग गर्छ। फरक यति हो, अध्यात्ममा काम गर्न चाहने व्यक्तिले आफूलाई प्रयोगशाला बनाउनुपर्छ, आफूमा प्रयोग गर्नुपर्छ। परिणाम अत्यन्तै सुन्दर आउँछ।